Thor. हेर्दै जाऊ न एक महिनापछि कस्तो हुन्छ म दाइलाई दाइको जस्तै बडी भएन भने चाहिँ दाइको कडा हुन्छ जो यो सामानहरू किन्नेहरूलाई हामीले सामानहरू सो हेलो एभ्रीवन के छ खबर हामीहरू धेरै बजी च्यानलमा ब्याक आएको छौँ पछि बोलौँला है भाइ सो हेलो व्हाट्सअप ग्याङ के छ खबर इट्स योर बॉय पारस प्रमुख ठकुरी एके कुल बॉय एन्ड वेलकम ब्याक टु आवर ब्रान्ड न्यू ब्लग धेरै पछि गर्नै सकिरहेको छैन ब्लगिङ है अनि क्या 63 days पछि हामीले फेरि ब्लगिङ सुरु गरेका छौँ अनि न्यु इयरको सबैजनालाई शुभकामना ह्याप्पी न्यु इयर है न्यु इयरमा चाहिँ केही नयाँ कुरा गरौँ केही नयाँ रेजुलेसन बनाएको छौँ हामीले हामी चाहिँ जाँदैछौँ जिम आज चाहिँ है ल ल अहिले एकछिनमा भेटौँ बोल्ने होइन यहाँ दाइ अनि ब्लगिङ धेरै पछि ब्लगिङ गर्दाखेरि अलिकति लाज लागेको जस्तो फिल हुँदो रहेछ पहिला जस्तो हुँदैन रहेछ है 2 महिना भइसक्यो हामीले अब ब्लगिङ नगरेको 63 days भइसक्यो नि त अब नयाँ वर्षमा चाहिँ हामीले रेगुलर ब्लगिङ गर्ने चाहिँ हामीले सोच लिएको छौँ प्लस फ्याट पनि घटाउने सोचिरहेको छौँ है शरीरको दाइको चाहिँ स्पेसल घटाउनु पर्ने छ अनि म पनि जान्छु दाइलाई 7 दिनको लागि होइन हामीहरू आज जिम जाँदैछौँ ओडाको सिफारिस लिन गर्थ्यौँ भर्खर हामीहरू जिम जानको लागि अब ओडाबाट आइसक्यो सबै पारित भइसक्यो सबै अब हामीहरू जिम गएर चाहिँ नामसाम लेखाएर टक्क इजी भएर बस्ने भोलिदेखि बवाल बडी बनाउनुपर्छ बवाल गर्नुपर्छ एकदम फिट हुनुपर्छ है बाई बाई हजुर ए बोटी बोट छ त्यो बोट त सानोवाला बोट होइन अङ्कल ठुलोवाला बोट चाहियो अँ ठुलोवाला बोट भएपछि म घरबाट कतै निस्किँदै निस्किँदैन अङ्कल यहाँबाट साइडमा बस्छु मस्त क्यारम बोर्ड खेल्छु दिनभरि पोकेमोनलाई पनि साउट आउट तिमीहरूलाई पनि साउट आउट छ है तिमीहरूलाई पनि साउट आउट छ हेलो भन न यहाँ ब्लग हो भनेको तिमीहरूको रोकनुहोस् म्याडमलाई पठाइदिन्छु तिमीहरूको म्याडमलाई पठाउँछु म्याडमको त फेरि नम्बर र वाट्सएप छँदैछ मसँग सबलाई हान्छु रोकनु कहाँ पवन प्रोग्राम कुन स्कुल हो महेन्द्र विद्यासदन महेन्द्र ल ठिक छ महेन्द्रको बच्चाहरूलाई अलिक म भनिदिन्छु रोकन म्याडमलाई एउटा पोकेमोन कार्ड एउटा पोकेमोन कार्ड दिने भए देऊ नत्र भनिदिन्छु ल छिटो एउटा पोकेन यो जब्बर रहेछ भनिदिनु के हो यो उचिया सास्के के हो नारुटो के हो यो पोकेमोन चोकेमोन ल ल ल ल बाई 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 नरिसाउने हेर ल भाइ राम्रोसँग खेल है ल यो बाबुले अलि हारेको जस्तो छ ल अनुहार पनि कालो बास तिमी जित ल बाई बाई ल ल लाइक गरिदिनु लेट्स गो ब्लग बवाल सुरु भइसकेको छ आज बच्चाहरूलाई तर्साएर सुरु गरेका छन् ब्लग हाम्रो सातो खाएर आन्टी ए साउट आउट साउट आउट है बवाल भइरहेको छ त के हो यो हो र हाम्रो फार्मेसीको दाइ हुनुहुन्छ है फार्मेसीको दाइ हुनुहुन्छ फार्मेसी आज बन्द छ अब आज चाहिँ रमाइलो भइरहेको छ जो होस् जे होस् मान्छे बिरामी होस् मरोस् आज बाल छैन आज फुल रमाइलो गर्ने हो आज फुल रमाइलो हुनेवाला छ ल ओके ब्लग एकदम इन्ट्रेस्टिङ भइरहेको छ आज है ह्याप्पी न्यु इयर छ सबैजनाले नयाँ वर्षको शुभकामना ल जाउँ हामीहरू निस्किन्छौँ है ह्याप्पी न्यु इयर मारे रे भाइलाई पनि है ह्याप्पी न्यु इयर सौर
भाई तो स्कूटर ला साउट आउट दे ओ कॉर्नरिंग ओ कॉर्नरिंग ओ ओ ओके ओ ओ कॉर्नरिंग अरे ए भाई घोड़ा छोला त्यसपछि म मेरो काले साथीको फ्ल्याटमा आए। काले साथीको फ्ल्याट एकदमै बसाइरहेको थियो। म टोयलेट गए, त्यही पनि बसाइरहेको थियो। पानी पनि सकेको थियो अनि दुध पनि लिन आएको थिएँ हल्का चिया खानको लागि। साथी हल्का कुकिङमा व्यस्त रहेछ अनि मैले पनि साथीलाई सघाइदिएँ। तरकारी पाकिरहेको थियो अनि म एकैछिन बालकनी बाहिर निस्केको थिएँ अनि त्यसपछि यस्तो भयो। एक्सिडेन्ट कट चलपल दिइरहेको थियो त्यो भाइले हल्का यसो हुली सुली हानिरहेको थियो क्या त्यहाँ अनि त्यो भाइको बिचरा साइकलमा ठोकिदियो यार भाग हो दाइ उसमा भएको छ के क्यामेरामा कैद भएको छ त्यो अहिले एकछिन हेर्नुपर्छ। सो एकछिन सुतेर हामीहरू अब जिम जानको लागि चाहिँ रेडी भइसक्यौँ है दाइ। त्यो फाइलहरू हाल्नु है सामानहरू त्यो पत्रहरू अनि आज दाइ रेडी हो। लेट्स मुभ इट, लेट्स रक इट, लेट्स मेक आवर बॉडी फिट। ओके अब चाहिँ हामी जाँदैछौँ यहाँ नजिकै छ हाम्रो यहाँ हामी माडल टिका थाली त पन प्रकृति त्यसको भन्दा अलिकति माथि त्यहाँ एउटा जिम छ। त्यहाँ जिममा चाहिँ अब हेरौँ अब के हुन्छ त हल्का मस्नेवाला छ क्या दाइ। जिम जाने भने कस्तो फ्रेस फिल भइरहेको छ यार दाइ मलाई कस्तो हुँदैन जोस जागर भित्रैबाट आइरहेको छ यार। हामी रेडी छौँ है, रेडी छौँ, जोसमा पनि छौँ। कति 76 होइन देखाउनु न 76 छु हेर्दै जाउँ न एक महिनापछि कस्तो हुन्छु म दाइलाई। दाइको जस्तै बडी भएन भने चाहिँ हल्का कालेले फ्लेक्स पनि हान्दै थियो। जिमको ओनर दाइले पनि अलिकति हामीलाई मोटिभेसन दिनुभयो डेन्जरवाला भनौँ न। अनि डे वानमा रजिस्ट्रेसन गरेर अब भोलि डे टूको लागि अलिकति डाइट साइट किन्नको लागि भयो अब के गर्नको लागि हामीहरू न्यू रोडतिर लाग्दै थियौँ। फाड दिनुपर्छ बुझेन होस् न मान्छेहरूले पनि भन्ने मान्छेले पनि माया खत्रै रहेछ त भन्नुहोस् न। अनि दाइ डे एक महिनामा कसरी हिँड्ने रे टक्क अनि जाउँ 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 ल दादा आदर दाईसँग हामीबाट बिदा माग्छ हामीहरू है सर। ल कालेर म चाहिँ न्यू रोड जान्छौँ ल। न्यू रोड गएर हल्का हल्का फुल्का स्ट्यान्ड स्ट्यान्ड किन्नु छ त्यो हल्का सामानको हन्टिङ हान्नलाई यसो न्यू रोडतिर चलिदिएको थियौँ अनि यही सामानहरू दाइहरूले मिलाइदिइहाल्नु भयो हामीलाई हेल्प गर्नुभयो है। यो के सामानहरू लगेर गएको छ मैले घर गएर चाहिँ यसको अनबक्सिङ गर्नुपर्छ है। सामान लगेर जाँदैछौँ हामीले है दाइकोबाट अनि दाइलाई पनि एकदम धन्यवाद प्लस हाम्रो छिरिङ दाईलाई पनि एकदम थ्याङ्क यू है। सामानहरू छ अहिले घर गएर चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ। छिरिङ दाईको आइडिया यस्तो मेन्सन गरिरहेको छु मैले दाइ अब के यहाँ यतातिर चाहियो भने न्यू रोडमा आएको बेला चाहिँ मैले चाहिँ दाईबाटै लग्छु कि सामानहरू। त्यसैले केही चाहियो भने दाइलाई पनि कन्ट्याक्ट गर्नु होला। दाइको सपको पनि म यसो हालिदिन्छु लिङ्क सिङ त्यहाँ हेर्नु होला ल दाइ। ह्याप्पी बर्थडे पार्टी त त्यस्तै हो ल दाइ। ल दाइ छोरीको बर्थडे हो ए ल ल हुन्छ ल दाइ गएको है बाई। यो यो सामानहरू किन्यो दाइ हामीले सामानहरू घरको देखाउनु एउटा दाइ प्लिज एउटा ल्यापटप देखाउनु यार दाइ एउटा ल्यापटप ल्यापटप चाहियो यार दाइ एउटा ल्यापटप देखाउनु सन्जय छौ शिवा साथीसँग धेरै पछि भेट भइसकेको छ। ह्याप्पी न्यु इयर्स दोस्ती ओ सरी यार ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर के गर्छ साथीसँग यसो हल्का भेटघाट गरेर अनि साथीलाई बाई बाई भनेर चाहिँ अब हामी निस्क्यौँ दाईको घरको लागि। हल्का मिठाई सिटेमा लड जानु पऱ्यो न्यु इयर हो खाली हात जानु भएन। हजुर
नया स्टाफ आउनु भएको रहेछ है, त्यही भएर अहिले चाहिँ हामी दाईको घरमा आइसक्यौँ, गौरङ दाईको घरमा. एन्ड धेरै भइसक्यो त्यो दाईसँग नभेटेको, आज हजुरहरूलाई पनि भेटाउँछु, धेरै भयो नि त. अनि हाम्रो यो अनबक्सिङ पनि गर्नुपर्ने छ, अनबक्सिङ पनि गर्छु यो सामानहरूको. राम्रो राम्रो चाहिने कुराहरू लिएर आएको छु, हजुरहरूलाई पनि अब पछि चाहिन सक्छ यो कुराहरू होइन. इफ अब भिडियो सिडियो बनाउनुहुन्छ, कन्टेन्ट बनाउनुहुन्छ होइन, ब्लगहरू बनाउनुहुन्छ, युट्युबमा केही पोस्ट गर्नुहुन्छ, केही गर्नु चाहिरहनु भएको छ भने यो कुराहरू चाहिँ एकदम है चाहिने कुराहरू हो, किन्दा हुन्छ भनौँ न. धेरै पनि परेन, 3000 जतिमा लिएर आएको सबै मैले है. एन्ड प्रेजेन्टिङ यु द वन्डरफुल द ट्यालेन्टेड द वन्डरफुल द ट्यालेन्टेड द एकदमै खतरा द सिङ्गर रन चामलिङ राई. गिभ अ बिग राउन्ड अफ अप्लॉज फर रन चामलिङ राई. ओके लेट्स गो. हाम्रो दाई आइसक्नु भएको छ, गौरङ दाई, माई ब्रो, माई ब्रो. ह्याप्पी न्यू इयर, ह्याप्पी न्यू इयर, ह्याप्पी न्यू इयर. हेप्पी न्यू इयर है. वी आर ओन्ली डुइङ मिमिक है, कसैलाई फेरि नराम्रो लाग्न सक्छ केही गरे नराम्रो भनेर होइन, त्यतिकै मिमिक गरेर वी हेभ गुड रिलेसन विथ हिम. अनि हाम्रो दाई पनि हुनुहुन्छ, दाई दाई आइसक्नु भएको छ, दाईको पारा बेग्लै छ. नयाँ वर्षमा नयाँ दाई देखिरहेको छु मैले है, दाईको जोस नयाँ छ भनौँ न, त्यही त. त्यसैले सबैजनाले हुँदैन नयाँ नयाँ रेजुलेसन लिनु, हामीले त जिम जाने रेजुलेसन लिइसक्यौँ, अब जिम जाँदैछौँ हामीहरू भोलिदेखि. त्यसैले स्टे ट्युन, अब चाहिँ हामी यो अनबक्सिङ गर्छौँ, अनबक्सिङ गरेर चाहिँ हेरौँ के के छ माल सामान. किनकि डे वान आज सकियो, डे वानमा आज हामीले जिममा नाम लेखेर आयौँ, डे टूमा अब हामीहरू भोलि बिहानदेखि 8 बजेदेखि जिम जान लाग्छौँ. त्यसैले लेट्स गो. एक महिनामा मा सनी देवलको जस्तो बडी बनाउँछु, छाती भरि टाउँ पालेर. यो हामीले यो एउटा स्ट्यान्ड लिएर आएको छौँ, मोबाइल होल्डर र उवाला, मोबाइल होल्डर प्लस गोप्रो सबै कुरो अटाउनको लागि एउटा यो अनबक्सिङ गर्नु. एउटा मोबाइल होल्डरको क्ल्याम्प, अनि यो भयो. यो चाहिँ राम्रो रहेछ, यो कुन कम्पनीको थाहा आएन है, जिमेरी हो कि जेरेमी के भन्ने छ त्यो कम्पनीको. यसमा चाहिँ धेरैवटा हुँदैन, यस्तो यस्तो क्ल्याम्पहरू छ. यसले चाहिँ सेल्फी स्टिक पनि भयो यो होइन, मेन कुरा सेल्फी स्टिक पनि भयो. अनि ट्राइपोड जस्तो अब स्ट्यान्ड पनि बनाउनु मिल्यो होइन, यसलाई जति पनि तन्काएर के. अनि माथिपट्टि माथिपट्टि यो हालेर मोबाइल होल्डर गोब्रो सोब्रो सब बनाउनु मिल्यो कि. अनि तलबाट हेर हेर्नु न, तलबाट यो खोलेर सही त यो खोलेर गोब्रो स्टिक पनि भयो टक्क, गोब्रो स्टिक पनि भयो. यो दामी रहेछ, यो चाहिँ मलाई दामी लाग्यो. यो चाहिँ लगभग मलाई कति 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 भन्छ कि 2000 रुपियाँमा दिनुभएको थियो. घरमा मेरो घरमा त्यो गोब्रो होल्डरहरू छ होइन, यस्तो स्टिक स्टिकहरू छ. त्यसमा चाहिँ दाई हेर्नु है, मोबाइल पनि अर्डर गर्नु मिल्यो होइन, टक्क मोबाइल अर्डर पनि भयो. यसरी पनि यसरी पनि ल्यान्डस्केप दुइटै खिच्नु मिल्यो कि, तलबाट यस्तो गरेर यस्तो अड्डाएर बनाउनु मिल्छ. यो पनि सस्तै छ, कति 750 त्यसको 700 यहाँ हेर्न सक्नुहुन्छ, फर मोबाइल फर क्यामेरा फर के भन्ने लागेको छ. मोबाइल होल्डर जस्तो छ त्यो, अब कहिले मुभी सुभी हेर्नु पऱ्यो भने कहिले के, पहिला त लाइभ बसिन्थ्यो, आज भोलि लाइभ बसिँदैन. नत्र लाइभ बस्दाखेरि टक्कै मोबाइल यस्तै राखेर चट्ट यस्तो अगाडि राखेर गर्नको लागि राखेर हेर्दिउँ न एउटा टक्क हेर राख्ने. यस्तो मोबाइल टक्क हटाउनु, टक्क यो दिने के, यो टक्क गर्लफ्रेन्डसँग फोन गर्दाखेरि पनि हात साथ थाक्ने भएन नि, यो जाने भयो यस्तो गरेर. बरु एयरफोन यस्तो टोक्दै बोल्दा यस्तो नै भयो, फिल्मी. यो चाहिँ गोप्रो क्ल्याम्पहरू भयो हेलमेटमा लाउनको लागि. ओके थ्याङ्क यू सो मच फर वाचिङ आवर ब्लग. अब नेक्स्ट भ्लग भोलिको दिनको पनि वेट गरेर बस्नुलाई, किनकि भोलि हामी जाँदैछौँ जिम फर द फर्स्ट टाइम. त्यसैले जिमको भ्लग पनि आउँदैछ, सबैजना हामीलाई मोटिभेट गर्नको लागि एकचोटि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला. कमेन्टमा चाहिँ लेट्स गो फर 6-pack लेखिदिनु होला, हामी सिक्स प्याक पनि बनाउँछौँ है, दामी हुनेवाला छ. ओके थ्याङ्क यू सो मच फर वाचिङ आवर ब्लग.
keep loving, keep supporting. Yesterday, I'm going to go to the goodbye, good luck. It's your boy, Paras from Thakuri, aka Cool Boy, signing off. Bye bye. I am who I'm meant to be. I am who I'm meant to be. Over and out.